पनि नमस्ते सबैजनालाई धन्यवाद मार्टिन चौतारीलाई मलाई यहाँ बोलाइदिनु भयो आजको कन्भर्सेसनमा रुखजीले धेरै वर्ष भन्नाले 3-4 वर्ष अगाडि पनि मलाई एकचोटि भन्नुभएको थियो यही रिसर्चको बारेमा बोलिदिनुहुन्छ कि भनेर त्यतिखेर मेरो समय पनि मिलेन त्यसै के भयो अनि मिलेन अहिले जुमले गर्दाखेरि पनि सजिलो भएको छ अनि यो रिसर्चले पनि अलि परिष्कृत रूप पाएको छ भनौँ न आर्टिकल निस्केको छ त्यो चाहिँ यहाँहरूले अब यही सिनासको डिसेम्बरको इस्यु यही पास्ट डिसेम्बरको इस्युमा हेर्न सक्नुहुन्छ है अब चाहिँ म स्क्रिन सेयर गरेर मेरो प्रेजेन्टेसन सेयर गर्छु यो आर्टिकलको टाइटल चाहिँ नि सभरेन स्पेसेस फर द सेल्फ लिटरेचर पोलिटिक्स एन्ड हिस्ट्री इन बीपी कोइरालाज राइटिङ्स भनेर छ टाइटल चाहिँ नि सभरेन स्पेसेस फर द सेल्फ लिटरेचर पोलिटिक्स एन्ड हिस्ट्री इन बीपी कोइरालाज राइटिङ्स भन्ने छ यो चाहिँ बेसिकली मेरो एमफिल डिजर्टेसन प्रोजेक्ट थियो 2015मा जवाहरलाल नेहरू युनिभर्सिटीको सेन्टर फर हिस्टोरिकल स्टडिजमा यो प्रोजेक्ट सुरु भयो मेरो एडभाइजर त्यतिखेर नीलाद्री भट्टाचार्य हुनुहुन्थ्यो उहाँको इन्ट्रेस्ट पनि इन्टेलेक्चुअल हिस्ट्रीमा थियो पोलिटिकल हिस्टोरिकल डिसिप्लिनमै पनि आजकल पोलिटिकल हिस्ट्रीको रिइमर्जेन्सको कुरा गरिन्छ अनि त्यो ट्रेन्डलाई हेर्दाखेरि पनि मलाई इन्टेलेक्चुअल हिस्ट्री पोलिटिकल हिस्ट्रीको क्वेसन्सहरूमा इन्ट्रेस्ट हुन थाल्यो अनि डिजर्टेसन लेखेर सकिँदाखेरि 2017मा मैले चाहिँ 5वटा च्याप्टर थियो त्यो डिजर्टेसनमा अनि त्यसमा चाहिँ नि हरेक च्याप्टरमा बीपी कोइरालाको एक निबन्धले कसरी चाहिँ नि आइडिया अफ द सेल्फ भनौँ न स्वको कल्पना कसरी गरिएको छ निबन्धहरूमा त्यसपछि तपाईँको लिटरेरी राइटिङ्सहरूमा अनि त्यसपछि पोलिटिकल राइटिङ्स भनेर डिफ्रेन्ट फर्म्स अफ राइटिङलाई डिफ्रेन्ट च्याप्टरले हेरेको थियो त्यो डिजर्टेसनमा तर यो अझपछि तपाईको फुल स्क्रिन भएन ल यो म्याकले गर्दा यस्तै नै हुन्छ होला यसको फुल स्क्रिन पर्खिनु है म कोसिस चाहिँ गर्छु भ्यू स्लाइड ओन्ली अब ठिक भयो अहिले भयो अब ठिक छ होला यो साइडको पनि आइरहेछ कि जस्तो लागिरहेछ है त्यो साइडको पनि देखिरहेछ स्लाइड ठिकै छ हजुर तपाईँ कन्टिन्यू गर्दा हुन्छ हो हजुर रमाइलो भएन पर्खिनु यसलाई खासै फरक पर्दैन हो हुन्छ हजुर कन्टिन्यू गरौँ त्यो चाहिँ त्यस्तो थियो होइन त्यो डिजर्टेसनमा चाहिँ नि हरेक च्याप्टरले डिफ्रेन्ट फर्म अफ राइटिङलाई सेपरेटली हेरेको थियो तर यो पेपरमा चाहिँ मैले त्यसलाई त्यो डिफ्रेन्ट फर्म्स अफ राइटिङलाई अलि मोर इन्टिग्रेटेड कन्भर्सेसन भनौँ न त्यो बीपीले आफ्नो नोभलमा कुरा गरेका कुराहरू पनि कसरी पोलिटिकल आइडियाजमा चाहिँ नि ट्रान्सलेट भएका छन् या छैनन् भन्ने कुरालाई अलि इन्टिग्रेटेड तरिकाले हेर्ने कोसिस गरेको छु त्यो कति कुन एक्सटेन्टसम्म भएको छ छैन यो चाहिँ अब त्यो छलफलकै विषय होला है तर त्यो रिसर्च चाहिँ नि अहिलेसम्म आइपुग्दाखेरि अलिकति चेन्ज भएको चाहिँ छ त्यो अझै यो मेरो स्लाइडको चाहिँ अलिक प्रब्लमै भएछ प्ले गर्दाखेरि हुन्छ कि हो यसरी ठिक हुने रहेछ सो यो पेपरले के गर्न खोजेको छ त one of the main things this paper seeks to do is build a larger conversation around BP Koirala's work अनि त्यो चाहिँ नि त्यो कन्भर्सेसन कस्तो छ भन्ने पनि I tried to outline in this article BP लाई चाहिँ नि हेर्ने तरिकाहरू सीमित छन् जस्तो लागेर चाहिँ यो आर्टिकलमा मैले त्यो प्रश्नलाई एड्रेस गर्न खोजेको लिटरेरी राइटिङमा चाहिँ उहाँको आइडियाजहरूलाई फ्रोइडवादी मनोविज्ञानबाट प्रेरित होइन
भनेर हेर्ने गरिन्छ भने पोलिटिकल हिस्ट्री र बायोग्राफीमा चाहिँ नि अब महान नेता भनेर या यस्तो भनेर हेर्ने गरिन्छ. सो देयर इज दिस हिरोआइजेसन भनौँ न होइन, हिरो बनाउने बिपीलाई, या भनौँ उहाँको पोलिटिकल प्रोजेक्ट चाहिँ नि प्योरली लेड बाई पर्सनल इन्ट्रेस्ट, अनि त्यस्तो खासै केही ठोस परिवर्तन ल्याउन सकेनन् भन्ने खालको छ. त्यो दुईवटा एक्सट्रिममा चाहिँ बिपीलाई हेर्ने गरिन्छ पोलिटिकल हिस्ट्री र बायोग्राफिजहरूमा. भने लिटरेरी क्रिटिसिजममा चाहिँ नि एउटा दुईवटा वर्कलाई लिएर, एउटा दुईवटा उहाँको कृतिहरूलाई लिएर त्यसमा चाहिँ नि मनोविज्ञानलाई भेटाउन सकिन्छ कि होइन, या भनौँ अरू कुनै के कस्तो फ्रेमवर्क देखिन्छ भन्ने खालको कन्भर्सेसन भएका छन् होइन. अब त्यो लिटरेरी र हिस्टोरिकल अनि त्यसपछि पोलिटिकल क्वेसन्स जुन बिपीको राइटिङ्समा देखिन्छ त्यो चाहिँ कसरी एकैसाथ ल्याउन सकिन्छ र हेर्न सकिन्छ भनेर चाहिँ नि दिस इज वाट दिस आर्टिकल इज ट्राइङ टु डु होइन. त्यसपछि बिपीले आफैलाई चाहिँ नि म चाहिँ नि लिट्रेचरमा चाहिँ एनार्किस्ट पोलिटिक्समा सोसियलिस्ट भनेर कयौँ इन्टरभ्यूहरूमा, कयौँ होइन, 2-3टा इन्टरभ्यूमा भनेको हुनाले त्यसरी नै हेर्ने गरिएको छ. के त्यसलाई प्रश्न गर्न सकिन्छ, क्यान वी क्रिटिकली assess that claim from BP होइन. अनि where do the literary and political BP come together होइन, is there a broader philosophical framework that shapes BP Koirala's writings भन्ने प्रश्नहरू चाहिँ नि यो आर्टिकलले उठाउन खोजेको छ. अर्को सो द इन्ट्रोडक्सनमा चाहिँ नि मैले the theoretical or conceptual framework build गर्न खोजिरहेको छु, trying to outline where the questions that I ask are coming from भनेर होइन. क्वेन्टन स्किनर र इन्टेलेक्चुअल हिस्ट्रीको ट्रेडिसनबाट पनि एक किसिमको क्वेसन्सहरू सोध्न सकिन्छ. जस्तै कि स्किनरले भन्छन् कि when we read a certain author हाम्रो प्रिकन्सिभ्ड आइडियाज र प्रिकन्सिभ्ड फ्रेमवर्कबाट हेर्दाखेरि त्यो पिस अफ वर्क चाहिँ नि त्यही किसिमले नै पढ्न गइन्छ होइन. बिपीको केसमा चाहिँ नि एनार्किस्ट इन लिट्रेचर भनिसकेपछि होइन, लिटरेरी राइटिङ चाहिँ नि एनार्किस्ट फ्रेमवर्कमै छ भनेर हेर्ने चलन बढी देखिन्छ होइन. अनि त्योलाई चाहिँ नि क्वेसन गर्न चाहिँ नि क्वेन्टिन स्किनरको इन्टेलेक्चुअल हिस्ट्रीको फ्रेमवर्क चाहिँ नि युजफुल हुन्छ. मिखाइल बाख्तिन चाहिँ नि लिटरेरी क्रिटिक्सहरूले he's been often cited by literary critics, अनि उसको मेन आर्ग्युमेन्ट चाहिँ नि लिटरेरी वर्कहरूलाई चाहिँ हिस्टोरिकल डकुमेन्टको रूपमा हेर्न सकिन्छ, किनभने the way they talk about certain issues त्यो चाहिँ डिस्कोर्स बन्न जान्छ भनेर भन्छन् उनी होइन. सो मिखाइल बाख्तिनको आइडिया अफ डिस्कोर्स, लिटरेरी टेक्स्ट एज डिस्कोर्स, and that discourse as giving us an understanding of the broad historical context भन्ने जुन उनको आर्ग्युमेन्ट छ, this is useful in reading BP कोइराला. अनि त्यसपछि फिलोसोफिकल क्वेसनको लागि चाहिँ चार्ल्स टेलरबाट चाहिँ मैले आई ड्रन अन चार्ल्स टेलर एन्ड हिज मोरल फिलोसफी. चार्ल्स टेलरले के भन्छन् भन्दाखेरि एभ्री आइडिया हेज अ ब्रड आइडिया अफ द गुड. एउटा आइडिया अफ द गुडले चाहिँ नि गुड के राम्रो हो, राम्रो जीवन कस्तो हो भन्ने आइडियाहरू चाहिँ नि फिलोसोफिकल क्वेसन्सहरू चाहिँ नि फिलोसफीमा मात्रै खोज्नु पर्दैन. त्यो चाहिँ नि जसरी जुन तरिकाले चाहिँ आर्गुमेन्टेसन हुन्छ, जुन तरिकाले बोलिन्छ, जुन तरिकाले जीवन बिताइन्छ त्यसबाट पनि थाहा हुन्छ भन्ने चार्ल्स टेलरको आर्ग्युमेन्ट छ. त्यो चाहिँ नि त्योबाट चाहिँ नि मैले बिपी कोइरालालाई पढ्ने प्रयास गरेको छु. त्यो गर्दाखेरि चार्ल्स टेलरले अर्को के गर्छन् भन्दाखेरि उनले लिबरल फिलोसफीको हिस्ट्री पनि प्रेजेन्ट गरेका छन्. सोर्सेस अफ द सेल्फ भन्ने उनको किताब जुन छ त्यसमा चाहिँ नि लिबरलिजमले चाहिँ नि सेल्फ, स्व भनिन्छ नि, त्यसको कन्सेप्सन कसरी हिस्टोरिकली चेन्ज भएको छ लिबरल फिलोसफीमा भन्ने प्रश्न उनीबाट आउँछ. अनि त्यसबाट लिएर चाहिँ बिपी कोइरालाको आइडिया चाहिँ कुन चाहिँ लिबरल फिलोसफीसँग बढी नजिक जान्छ भनेर हेर्नलाई चाहिँ सजिलो भयो मलाई. त्यो चाहिँ त्यसको फाइदा चाहिँ त्यहाँबाट छ. सुदीप्त कविराज र साउथ एसियन लिटरेरी एन्ड पोलिटिकल हिस्ट्रीबाट चाहिँ नि सुदीप्त कविराज चाहिँ नि इन्टेलेक्चुअल हिस्टोरियन पनि हुन्, पोलिटिकल हिस्टोरियन पनि हुन्. उनी के भन्छन् भन्दाखेरि इन्डियामा ब्रिटिस कोलोनियलिजम आएपछि इन्डियामा लेख्ने पढ्ने वर्गमा चाहिँ नि स्वको कल्पना हुँदै गयो, एक किसिमको डिफ्रेन्ट किसिमले सेल्फको इमेजिनेसन हुँदै गयो. अनि त्यो चाहिँ नि
राइटिङमा देखिन थाल्यो। राइटिङ चाहिँ हरेक किसिमको राइटिङमा देखिन थाल्यो। त्यसमा फिलोसोफिकल ट्रिटिजै लेखिएन साउथ एसियामा, लेख्यो पनि तर त्यसमा मात्रै यो किसिमको कल्पना भएन कि डिफ्रेन्ट फर्म्स अफ राइटिङ फ्रम पोएट्री टु लिटरेचर टु अटोबायोग्राफी त्यसमा चाहिँ नि सेल्फको इमेजिनेसन भयो। अनि एउटा चाहिँ नि त्यो हिस्टोरिकल जङ्क्चर चाहिँ नि मोडर्निटीसँग चाहिँ नि उनले जोडेका छन्। त्यो दिस क्वेसन हेज बिन लिङ्क टु मोडर्निटी एन्ड हाउ कोलोनियल मोडर्निटी shaped South Asian conceptions of the self and imaginations of what is a good life, what kind of conflicts exist in relationships and how do you handle them भन्ने खालको क्वेसन्सहरू चाहिँ नि त्यो लिटरेरी राइटिङ्सहरूबाट डिफ्रेन्ट किसिमको राइटिङहरूबाट देखिन्छ भन्ने उनको आर्ग्युमेन्ट छ। कविराजको कुरालाई चाहिँ लिएर इट्स युजफुल टु रिड बिपी कोइराला किन भन्दाखेरि बिपी कोइरालाले पोलिटिकल फिलोसफिकल चिन्तन पनि गरे भनौँ न। उहाँको पोलिटिकल राइटिङ्समा हेऱ्यो भने एक किसिमको त्यो फिलोसफिकल ट्रिटिज पनि हो। तर त्यो साथसाथै उनले लिटरेरी राइटिङमा पनि उनले लेखे होइन। भनेपछि त्यो डिफ्रेन्ट फर्म्स अफ राइटिङबाट चाहिँ नि बिपी कोइरालाको एउटा मोडर्न सेल्फको इमेजिनेरी आउँछ भनेर चाहिँ मैले ड्रन अन सुदीप्त कविराज। अनि त्यो इन्ट्रोडक्सन भयो। त्यसपछि आई लुक एट आफ्नो कथा मेनली आफ्नो कथाबाट चाहिँ नि कथाबाट चाहिँ नि कोइरालाले कस्तो किसिमको इमेजिनेसन गरेका छन् इन्डिभिजुअलको भन्ने कुरा चाहिँ नि यो फर्स्ट सेक्सनमा छ। आफ्नो कथा चाहिँ नि जेलमा लेखिएको थियो बिट्विन 1960 एन्ड 1968। अनि यसको सुरुकै 2-3 पान्नामा चाहिँ कोइरालाले के भन्छन् भन्दाखेरि चाहिँ जेलमा थुनिएर बसेको अवस्थामा वैराग्य हुन्छ होइन, एक किसिमको होपलेसनेस हुन्छ। अनि त्योसँग चाहिँ नि जुझ्नको लागि, त्यसलाई फाइट गर्नको लागि चाहिँ नि लेख्ने पढ्ने काम महत्त्वपूर्ण छ र सम्झिने काम, सम्झेर पुराना कुरा सम्झेर नोस्टाल्जिया फिल गर्ने काम चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि रुथलेसनेस भनौँ न, एक किसिमको पञ्चायती व्यवस्थाले उनलाई थुनेर राखेको अवस्थामा एक्सपिरियन्स गरेको फिलिङ्सहरूबाट फाइट गर्न चाहिँ सजिलो हुन्छ भन्ने उनको कुरा यसमा देखिन्छ। अब यो फिल गर्नुपर्छ या महसुस गर्नुपर्छ या सम्झिनुपर्छ, एक किसिमको पुरानो भावनाहरूलाई केलाएर हेर्नुपर्छ भन्ने जुन आइडिया छ त्यो चाहिँ नि छायावादी कविताबाट या छायावादी कविहरू या छायावादी फिलोसफी भनौँ न, एक किसिमको छायावादी फ्रेमवर्कबाट आएको कुरा चाहिँ मैले यहाँ डिस्कस गर्छु। छायावादीहरूको आइडिया चाहिँ नि के थियो भन्दाखेरि एउटा इन्टेरियर चाहिँ नि इन्डिभिजुअलको क्रिएट गर्छन् पोएटहरूले, छायावादी पोएटहरूले, जहाँ चाहिँ नि फ्रिडम, इट्स इजी टु एक्सपिरियन्स फ्रिडम भनेर भन्थे। अब यो पनि तपाईँको पोस्ट 1920s को कन्टेक्स्टमा एन्टी कोलोनियल मुभमेन्टकै कन्टेक्स्टमा निस्केको एक किसिमको मुभमेन्ट थियो छायावादी कविताको छायावादी मुभमेन्ट पनि। So here there is a distinct conception of the interiority, the inside of the individual as a space of freedom. You know, with the feeling individual is the individual who can feel is the individual who is free. You know, so that space of freedom is within the space where you feel. So त्यस्तो खालको कन्सेप्सनहरू चाहिँ नि देखिन्छ। अनि जुन किसिमले बिपीले आफ्नो कथामा आफ्नो बाल्यकालको बारेमा लेख्छन् त्यो पनि एक किसिमको रोमान्टिक छायावादी इन्फ्लुएन्सै देखिन्छ त्यसमा होइन। अनि त्यो छायावादी इन्फ्लुएन्स त्यहाँबाट देखिन्छ भने देयर इज दिस नोसन अफ द इन्डिभिजुअल होइन। आफै पनि उनले आफ्नै कल्पना पनि त्यसरी एक किसिमले रोमान्टिक तरिकाले गरेर चाहिँ नि गरेका छन्। आफ्नो कथाको अर्को पाटो के छ भन्दाखेरि यो चाहिँ नि एउटा फ्यामिली हिस्ट्री हो होइन। बिपी कोइरालाले मेरो बाबुबाजे यहाँबाट आएका थिए, यस्तो यस्तो गरे भन्ने जुन विवरण लेखेका छन् त्यो एउटा त्यसलाई फ्यामिली हिस्ट्रीको रूपमा लेख्न सकिन्छ। तर त्यो हिस्ट्री कसरी लेखिएको छ होइन, त्यो कुरालाई चाहिँ नि हामीले केलाएर हेऱ्यौँ भन्दाखेरि चाहिँ नि आफ्नो बाबुबाजेमा एक किसिमको स्वभाव थियो, एक किसिमको दृढता थियो जो भित्रैबाट आयो, जसले गर्दाखेरि चाहिँ नि उनको परिवार चाहिँ नि पोलिटिकल एक्टिभिजममा लागे भन्ने किसिमको एउटा न्यारेटिभ बिल्ड गर्छन् उनले। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि उनले आफ्नो हजुरबा को बारेमा कुरा गर्छन्, नन्दकिशोर उपाध्यायको बारेमा कुरा गर्छन्। अनि त्यसपछि उनले के भन्छन् भन्दाखेरि राणाकालमा चाहिँ नि झैझगडा परिवारभित्रै झैझगडा भएको देखेर काठमाडौँमा काम गरिरहेका उनका हजुरबा चाहिँ नि विरक्त लागेर
गाउँ फर्किएँ, गाउँमै बसेर केही गर्छु अनि राम्रो काम गर्छु भनेर भनेर फर्किएँ भनेर भन्छन्। त्यस्तै गरी आफ्नो बुवा आफ्नो बुवाको बारेमा नि उनी त्यस्तै हिसाबले लेख्छन् होइन। कृष्णप्रसाद कोइराला चाहिँ नि आफ्नो दाजु कालिदास कोइरालाभन्दा फरक किन थिए भन्दाखेरि चाहिँ कृष्णप्रसाद कोइरालामा चाहिँ नि राणा शासनले चाहिँ निर्दयी हो। राणा शासनले गर्दाखेरि चाहिँ नि मान्छे कठोर हुन्छ भन्ने एउटा आइडिया उनीमा आयो अनि त्यसले गर्दाखेरि चाहिँ होइन यो शासन ठिक होइन भन्ने चाहिँ उनमा आयो भनेर उनले त्यो लेख्छन् होइन। अनि त्यो भित्रैबाट अनि त्यसपछि मेरो बुवा जस्तो मान्छे धेरै नपढेको मान्छेमा समाजसेवा गर्नुपर्छ भन्ने कुरा कहाँबाट आयो भनेर सोच्दाखेरि चाहिँ नि अनि त्यसपछि कुनै दिन घोडा चढिरहेको बेलामा भित्रैबाट आवाज आयो, "तैँले जे गरिस्" बुवालाई त्यो आवाज आयो, "तैँले जे गरिस् ठिकै गरिस् तर धेरै गरेका छैनस्, अझै गर्न बाँकी छ, यसरी गर्नुपर्छ" भन्ने भित्रैबाट आवाज आयो। अनि त्यो भएपछि चाहिँ सबै छोडछाड गरेर एक्जाइलमा गएर अनि त्यसपछि राजनीतिमा लागे भन्ने किसिमको एउटा न्यारेटिभ होइन, कथन चाहिँ नि बिपीको आफ्नो कथामा पाइन्छ। अनि त्यसबाट चाहिँ नि फेरि त्यही भित्र जुन इन्टर्नल स्पेस छ नि, इन्टर्नल स्पेसबाट नै आइडिया अफ फ्रिडम हुन्छ नि अनि एन्टी अथोरिटेरियनिजमको आइडिया चाहिँ त्यहीबाट आउँछ भन्ने खालको चाहिँ अम, यसबाट देखिन्छ। अब यो आइडियाजहरू गान्धीजीबाट पनि आएको देखिन्छ। गान्धीयन एन्टी कोलोनियलिजममा पनि स्वराजको आइडिया देखिन्छ होइन। स्वराजमा चाहिँ अब मान्छेको भित्रैबाट चाहिँ एक किसिमको अठोटबाट चाहिँ स्वराजमा लाग्छ मान्छे होइन भन्ने खालको आइडिया त्यहाँबाट पनि आउँछ। तर यसो केलाएर हेर्दाखेरि चाहिँ नि स्वराज भन्दा पनि बिपीको आइडिया चाहिँ गान्धीबाट भन्दा पनि बिपीको आइडिया चाहिँ एउटा लिबरल फ्रेमवर्कबाट आएको पाइन्छ। अनि यही च्याप्टरमा यही सेक्सनमा मैले चाहिँ नि कम्पेयर गरेर हेर्दाखेरि बिपीको पोलिटिकल राइटिङ्स जुन बिपी चाहिँ नि नेपाल फर्केर आए 1950sमा अनि पोलिटिकल अब त्यो ट्राइपार्टाइट एग्रिमेन्ट पछि नेपाल फर्केर आउँदाखेरि चाहिँ नि उनले के भने भन्दाखेरि यो पपुलर सभरेन्टीमा बेस्ड पोलिटिकल सिस्टम छैन अझै इलेक्सन भएको छैन हामी यतिकै फर्केर आएका छौँ पिपल आर नट फ्री येट भन्ने खालको कुराहरू गर्छन्। त्यसमा पनि उसले के भन्छन् भन्दाखेरि अब मान्छेले आफै भित्रबाट म डिसाइड गर्छु मेरो पोलिटिकल फ्युचर इलेक्सनमा इन्भल्भ हुन्छु भोट गर्छु भनेपछि मात्रै चाहिँ नि पोलिटिकल सिस्टमलाई चाहिँ हामी फ्री भयौँ भनेर सोच्न सकिन्छ भन्ने खालको आइडियाजहरू जुन देखिन्छ त्यो चाहिँ फेयरली सिमिलर टु हिज आइडियाज इन आफ्नो कथा जसमा चाहिँ उनले भित्रैबाट चाहिँ नि फ्रिडम चाहिँ नि इन्टेरियर स्पेसमा चाहिँ क्रिएट हुन्छ सबैभन्दा पहिला इन्डिभिजुअलको भन्ने कुरा जुन गरेका छन् त्यो मिल्न आउँछ। त्यो कन्भर्सेसन चाहिँ नि अलि एक किसिमले हेर्न सकिन्छ दुइटैलाई सँगै लिएर हेर्न सकिन्छ भनेर यो सेक्सनमा चाहिँ मेरो त्यही मेन आर्ग्युमेन्ट छ। त्यसपछिको सेक्सनमा चाहिँ मैले दुईटा किसिमको डकुमेन्ट्सहरू हेर्ने कोसिस गरेको छु। एउटा चाहिँ नि तीन घुम्ती र नरेन्द्र दाइ जुन चाहिँ नि बिपीका परिचित एकदम फेमस नोभल्सहरू हुन् होइन। अनि त्यसपछि चाहिँ नि 1960को जुलाईमा छलफल भएको एउटा डकुमेन्ट छ लिगल डकुमेन्ट। त्यसको बारेमा चाहिँ मैले यो आई ट्राई टु ब्रिङ द कन्भर्सेसन बिट्विन दिस टु डकुमेन्ट्स टुगेदर। यसमा चाहिँ यो सेक्सनमा चाहिँ द मेन आर्ग्युमेन्ट इज द्याट बिपीको लिटरेरी राइटिङ्समा कसरी सोसल कन्ट्र्याक्टलाई इमेजिन गरिएको छ त्यो चाहिँ उनको लिगल कन्ट्र्याक्टको आइडियासँग पनि मिल्न जान्छ। लिगल कन्ट्र्याक्ट कस्तो हुनुपर्छ भन्ने कुरा र सोसल कन्ट्र्याक्ट कस्तो हुनुपर्छ। इन अदर सेन्स वाट इज कन्ट्र्याक्ट होइन हाउ डु यु कम टु एन एग्रिमेन्ट अबाउट what you do as a society and as a political system भन्ने क्वेसन्सहरू चाहिँ भन्ने कुरामा चाहिँ उनको आइडिया सिमिलर छ भन्ने चाहिँ नि यसको मेन आर्ग्युमेन्ट हो होइन। तीन घुम्ती र नरेन्द्र दाइको बारेमा धेरै कुरा गरिरहनु पर्ने म देख्दिनँ, धेरैजनाले पढ्नुभएको पनि छ, एकदमै फेमिलियर पनि छ। तर दुइटैमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि जुन नारी क्यारेक्टर्सहरू वुमेन क्यारेक्टर्सहरू छन् उनीहरूमा एक किसिमको आफ्नो भोइस होइन अनि अटोनोमी आफूले बोल्न सक्ने क्षमता भएका र त्यो बोलीलाई एक किसिमले के भन्ने दृढताका साथ समाजको अगाडि राख्न सक्ने क्षमता भएका महिलाहरू
यसमा प्रस्तुत भएका छन् होइन। अनि यो चाहिँ नि उनको बिपी कोइरालाको लिबरल आइडिया अफ रिजन क्रिटिक र सेल्फ डिटर्मिनेसनसँग मिल्न जान्छ। उनले नेपालमा 1950s भनिरहेको कुरा के थियो भन्दाखेरि चाहिँ नि जनता चाहिँ नि आफ्नै हिसाबले क्रिटिक गर्न सक्ने हुनुपर्छ र आफ्नै पोलिटिकल डिसिजन्सहरू लिन सक्ने हुनुपर्यो, सेल्फ डिटर्मिनेसन हुनुपर्यो र बोल्न सक्ने हुनुपर्यो। आफ्नो आफ्नो हितका लागि बोल्न सक्ने हुनुपर्यो भन्ने उनको जुन कन्सेप्सन्सहरू थियो, त्यो कन्सेप्सन्स चाहिँ हामीले यो महिला क्यारेक्टर्सहरूमा देख्छौँ। उनीहरूले जुन किसिमले आफ्नो विवाहलाई हेर्छन् अनि त्यसलाई चाहिँ नि चेन्ज गर्न या त्यसलाई बुझ्नलाई जुन किसिमको आर्गुमेन्टहरू राख्छन्, त्यो चाहिँ नि उनीहरूभित्रबाट आएको छ। उनीहरूले त्यो अब जस्तो इन्द्रमायाको कुरामा हेऱ्यौँ भने होइन, तीन घुम्तीमा इन्द्रमायाले चाहिँ नि कन्सटेन्टली एउटा आफैसित कन्भर्सेसन गरिरहेकी हुन्छन् होइन। यो मैले के गरेँ, किन गरेँ, कसरी गरेँ होइन, यो डिसिजन अब पतिलाई छोड्ने डिसिजन, बच्चा पाउने डिसिजन, त्यो कसरी गरेँ भन्ने कुरालाई चाहिँ नि कन्स्टेन्ट मोनोलगको किसिमले चाहिँ नि प्रस्तुत गरिएको छ होइन। त्यो चाहिँ नि एउटा रिजनिङलाई चाहिँ नि बिपी कोइरालाले प्राइमेरी स्पेस दिएको जस्तो मलाई लाग्दछ त्यहाँ है। अनि त्यो कुरालाई चाहिँ नि त्यस्तो खालको रिजनिङलाई चाहिँ नि एउटा जो चाहिँ लिबरल फ्रेमवर्कभित्र चाहिँ नि अब सेल्फ डिटर्मिनेसन र क्रिटिक चाहिँ नि इम्पोर्टेन्ट हुन्छ भन्ने जुन आइडिया छ, त्योसँग चाहिँ नि हामीले दाँजेर हेर्दाखेरि इट इज अ लार्जली लिबरल वे अफ अन्डरस्ट्यान्डिङ what is the way to make sense of one's relationships होइन। अनि अनि बिपी कोइरालाको मैले जुन अघि नै पनि मेन्सन गरेको राष्ट्रिय महासभा सेसन जुलाई 22 1960 चाहिँ विवाहको विशेष व्यवस्था गर्नको निमित्त बनेको विधेयकको बारेमा छलफल भएको थियो। अनि यो छलफल हुँदाखेरि चाहिँ नि सभाका मेम्बरहरूले अब हरेक डिफ्रेन्ट किसिमको आर्गुमेन्टहरू प्रस्तुत गर्दाखेरि बिपीभन्दा अगाडिको एकजनाले चाहिँ नि महिला र पुरुषको बिचको सम्बन्ध चाहिँ सुमधुर हुन्छ, कुनै पनि डिभोर्सको कुरा ल्याउने बिल चाहिँ नि त्यो सम्बन्ध भत्काउनका निम्ति हुन्छ होइन। यो विधेयकले चाहिँ नि डिभोर्सलाई कसरी चाहिँ नि लिगलाइज गर्ने, कुन कुन कन्डिसनमा लिगलाइज गर्ने, म्यारेजको अप्रोप्रिएट एज के हुन्छ भन्ने क्वेसन्सहरू चाहिँ नि लिएर आएको थियो। अनि त्यसको छलफलमा चाहिँ नि दुई किसिमको मान्छेहरू थिए। एक किसिमले चाहिँ नि एक ग्रुप अफ पिपलले चाहिँ के भन्थे भन्दाखेरि चाहिँ नि यो विधेयक ल्याउनु हुँदैन, यसले चाहिँ नि भइरहेको सामाजिक संरचनाहरूलाई भत्काउने काम गर्छ भन्ने थियो भने एक थरीले चाहिँ नि यो ल्याउनुपर्छ किनभने अहिलेको समाजको त्यति बेलाको समाजको त्यो चाहिँ नि एउटा इट्स अ रिक्वायरमेन्ट भन्ने खालको कुराहरू गरेका थिए। अनि त्यसपछि बिपीले चाहिँ यसैमा के भन्दा के यही छलफलमा चाहिँ नि एक किसिमको क्रिटिक प्रेजेन्ट गरे होइन। हि प्रेजेन्टेड अ क्रिटिक जसमा चाहिँ उनले विवाहको हिस्ट्री, म्यारेजको हिस्ट्रीलाई एउटा एभोल्युसनरी हिस्ट्रीको रूपमा प्रेजेन्ट गरे। त्यसमा चाहिँ नि महिला र पुरुषको सम्बन्ध चाहिँ नि कहिले पनि इक्वल थिएन होइन। त्यसमा चाहिँ नि महिला शोषित भएका छन् तैपनि मटेरियल निड्सहरूको लागि चाहिँ नि सँगै आउनुपर्ने अवस्था रहेको छ हिस्टोरिकली भनेर एङ्गल्सलाई ल्याएर अनि त्यसपछि फ्रोइडलाई पनि ल्याएर हरेक किसिमको फिलोसफिकल डिस्कोर्सलाई ल्याएर चाहिँ उनले चाहिँ विवाहको एउटा इतिहास प्रेजेन्ट गर्छन् यसमा होइन। त्यो चाहिँ अलि यो टेक्स्टै अलि डिस्जोइन्टेड खालको छ, अलि बुझ्न गाह्रो छ। तर अलिकति कोलाएर हेर्दाखेरि उनले यसमा के भन्छन् भन्दाखेरि यो मेरो विचार होइन, यो मैले मेरो पर्सनल विचार होइन, तैपनि मैले एउटा पोइन्ट अफ भ्यू राखिरहेको छु भन्दै प्रेजेन्ट गर्छन्। अनि त्यो गर्दाखेरि चाहिँ के देखिन्छन् भन्दाखेरि उनले चाहिँ नि हब्सको जुन खालको फ्रेमवर्क छ कन्ट्र्याक्ट र ललाई बुझ्ने, जसमा चाहिँ नि हब्स अन्डरस्ट्यान्ड्स contract or law arising from the management of conflict between two parties होइन, the violence and conflict between two parties। अनि त्यसपछि त्यस्तो खालको क्रिटिकको अगेन्स्टमा चाहिँ बिपी कोइरालाको आइडियाजहरू चाहिँ नि देखिन्छ। यसमा चाहिँ नि उनले त्यो सबै नाना थरी इतिहास प्रेजेन्ट गर्नुको कारण चाहिँ नि टु से द्याट
यस्तो खालको सम्बन्धलाई चाहिँ नि एक किसिमको सोसल निड अनुसारको ल ल्याउनुपर्छ होइन, रिस्ट्रिक्टिभ ल ल्याउनु हुँदैन होइन। त्यो सम्बन्ध चाहिँ नि सुमधुर त होइन होइन, तर हिस्टोरिकली चेन्ज भइरहेको सम्बन्ध हो। अनि त्यसको लागि ल ल्याउँदाखेरि चाहिँ नि त्यो चाहिँ सोसल निड्सहरूसँग रेस्पोन्सिभ भएको ल्याउनुपर्छ ल भन्ने उनको पोजिसन थियो। त्यो पोजिसन अब त्यो पोजिसन पनि हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ नि इन्डिभिजुअल र इन्डिभिजुअलको सोसल निड्सलाई चाहिँ नि सेन्टरमा राखिएर हेरिएको छ होइन। सो इन्डिभिजुअल इज अलवेज स्याक्रोस्याङ्क्ट भन्ने खालको आइडिया त्यसमा देखिन्छ। अनि यो चाहिँ नि यो आइडिया जुन छ जुन जुन चाहिँ नि इन्डिभिजुअल चाहिँ नि कन्ट्र्याक्टको बेसिक युनिट हो भन्ने बिपीको आइडिया जुन छ, दिस इज अल्सो एभिडेन्ट। यो उमा पनि देखिन्छ बिपीको चाहिँ नि के भन्छ सुप्रिम कोर्टमा उनले आफ्नो दिएको बयानमा पनि त्यही किसिमको आइडिया देखिन्छ, जसमा चाहिँ नि उनले आफूले गरेको रेभोल्युसनको पनि एक किसिमको डिफेन्ड गर्छन् उनले, अनि भन्छन् कि राजासँग सभरेन्टी छैन, जनतासँग छ सभरेन्टी, र त्यो जनताले गरेको जनताको हितमा गरिएको रेभोल्युसन चाहिँ नि त्यही इट्स लेजिटिमेट प्रिसाइसली बिकज इट इज अगेन इट इज बेस्ड अन द निड्स अफ द इन्डिभिजुअल भन्ने खालको उनले त्यो आर्ग्युमेन्ट गर्छन्। सो त्यो जुन आइडिया छ अफ द इन्डिभिजुअल एज द बेसिक युनिट अफ कन्ट्र्याक्ट, द इन्डिभिजुअल्स रिजनिङ एज द बेसिस अफ कन्ट्र्याक्ट, अनि त्यो कन्ट्र्याक्ट चाहिँ नि अब इन्डिभिजुअलको निड्स चेन्ज भयो भने त्यो कन्ट्र्याक्ट चेन्ज पनि हुनसक्छ भन्ने जुन आइडिया चाहिँ देखिन्छ नि होइन। अब जस्तो राजालाई राजालाई उ गर्ने राजालाई चाहिँ नि पार्लियामेन्टको दायरामा राख्ने भन्ने जुन कन्सेप्ट छ, त्यसमा पनि एउटा सोसल कन्ट्र्याक्ट चेन्ज भएको, मोनार्किकल सभरेन्टीबाट पपुलर सभरेन्टीमा जाने व्यवस्थामा त कन्ट्र्याक्ट इज बिन चेन्ज होइन। सो त्यो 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 कन्सेप्सन जुन छ चेन्ज ल चाहिँ नि चेन्ज हुनसक्छ भन्ने जुन कन्सेप्ट छ, त्यो अब नरेन्द्र दाइ र तिन घुम्तीमा जुन किसिमको वैवाहिक सम्बन्धहरू ब्रेक गरिन्छ, जुन किसिमको वैवाहिक सम्बन्धहरू परिमार्जित गरिन्छ, त्यो पनि एक किसिमको रिस्ट्रक्चरिङ अफ दोज कन्ट्र्याक्ट्स को रूपमा हेर्न सकिन्छ। सो उनको आइडिया ल चाहिँ रिस्ट्रिक्टिभ हुन भएन होइन। यो चाहिँ अगेन तपाईँको चाहिँ नि लिबरल थियोरीमा हेऱ्यौँ भने नेचुरल राइट्स र नेचुरल लजको कुराहरू आउँछ होइन, कन्भर्सेसन डायलगबाट भन्छ, र इन्डिभिजुअल जुन जुन इन्डिभिजुअल निड्स हुन्छ त्यो चाहिँ नि प्राइमेरी हुन्छ भन्ने कन्सेप्टहरू चाहिँ नि बिपीको यो लिटरेरी राइटिङ्स, यो नरेन्द्र दाइ र तिन घुम्ती, अनि त्यसपछि यो राष्ट्रिय महासभाको विवाहको विशेष व्यवस्था गर्नको निमित्त बनेको विधेयकलाई सँगै राखेर हेर्दाखेरि चाहिँ वी सी दिस यस्तो खालको कन्भर्सेसन देखिन्छ। उसको लार्जर आइडिया चाहिँ त्यो त्यो देखिन्छ। त्यसपछि अर्को कुरा बिपीको हेर्दाखेरि चाहिँ मैले उसको पोलिटिकल राइटिङ जुन चाहिँ नि स्पेसली आफ्टर 1960s पछि जुन बिपीले युएनमा दिएको स्पिच, अनि त्यसपछि 70s को बेलामा सिक्किममा चाहिँ नि सिक्किमको एनेक्सेसन पछि दिएको स्पिच, र मैले हिटलर र यहुदीलाई कम्पेयर गरेर हेरेको छु, या के भनौँ एनालाइज गरेर हेरेको छु त्यसमा चाहिँ। अनि यसमा चाहिँ वी सी a certain conception of the nation state in B.P. Koirala's writings होइन। This is the post-war period, अनि अहिले हाम्रो historical disciplineमा चाहिँ there is a large body of scholarship जसले चाहिँ के गर्छ भन्दाखेरि ग्लोबल हिस्ट्री पनि भनिन्छ, अनि ग्लोबल हिस्टोरिकल चेन्जेस हुँदा यो पोस्ट वार पिरियडमा ग्लोबल हिस्टोरिकल चेन्जेस हुँदाखेरि नेसन स्टेट फर्मेसन जुन आयो त्यो चाहिँ नि के को बेसिसमा थियो भनेर बुझ्ने कोसिस गरेका छन् हिस्टोरियन्सहरूले। अनि किन एउटा सर्टेन काइन्ड अफ नेसन स्टेट आयो भन्ने खालको कन्सेप्सन छ होइन। अब नेसन स्टेटै सभरेन हुनुपर्छ, कस्तो खालको सभरेन हुनुपर्छ भन्ने खालको कुराहरू जुन आयो त्यसलाई चाहिँ नि यो बडी अफ स्कलरसिपले बुझ्ने कोसिस गरेको छ। अनि यसमा चाहिँ नि पार्थ च्याटर्जीको एउटा आर्टिकललाई मैले साइट गरेको छु, अनि उनी ही सेज द्याट a certain notion of the nation state as led by a free people became the hallmark or the standard for what a nation state looks like होइन। त्यो बेसिसमा चाहिँ युएन जस्तो बडी बन्न गयो, which was to protect the nation as the purveyor of popular sovereignty. So the UN was based on this idea that there are nation states in the world, and these nation states house these people who are free to choose their own destinies. तर पोस्ट वार पिरियड
was also a period of the Cold War. होइन, कोल्ड वार र पोस्ट वार पिरियड एउटै नै मानिन्छ कतिपय हिस्टोरिकल पिरियडाइजेसन्समा। त्यो हुँदाखेरि चाहिँ नि रसिया र युएसएसआर र युएसको बिचको जुन कोल्ड वारको चपेटमा धेरै चाहिँ नि सानो राज्यहरू परेका थिए। त्यसमा नपरुन् भनेर नन अलाइनमेन्ट मुभमेन्टहरू जस्ता मुभमेन्टहरू थिए। अब ट्रान्स एटलान्टिक मुभ, द ब्ल्याक एटलान्टिकको कन्ट्रिजहरूको अलायन्सेसहरू, अनि त्यसपछि अब नन अलाइनमेन्ट मुभमेन्ट भयो। So there wasn't an imagination of what smaller states or states that were not fully aligned with one of the polar powers would look like, होइन। त्यो कन्टेक्स्टमा चाहिँ बिपीको युएनको स्पिचलाई हामीले बुझ्न सक्छौँ। बिपीले स्पिचमा चाहिँ नि हामीलाई डिसआर्ममेन्टको क्वेसन इज इम्पोर्टेन्ट, डिसआर्ममेन्टको आर्म्स बनाउनुको सट्टा त्यो रिसोर्सेसहरू, त्यो पैसाहरू चाहिँ नि न्युली इन्डिपेन्डेन्ट स्मल इमर्जिङ नेसन स्टेट्सहरूलाई दियो भने त्यहाँको मान्छेहरूले चाहिँ नि दे विल बेनिफिट। बट एट द सेम टाइम त्यो मात्रै इनफ छैन। These countries must be allowed to, the people of these countries must be allowed to chart their own destinies भन्ने खालको उनले आइडिया त्यसमा प्रेजेन्ट गर्छन्। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि सानो देशका मानिसहरू चाहिँ नि भोट गर्न सक्षम भइसकेका छैनन्, त्यहाँ चाहिँ नि लिट्रेसी बढिसकेको छैन। त्यस्तो हुँदाखेरि चाहिँ नि यिनीहरूमा चाहिँ नि गाइडेड डेमोक्रेसी या भनौँ कुनै नेसनल लिडर किङ, कुनै सेट अफ एलिट बडीले बनाएको पोलिसीमा बेस्ड डेभलपमेन्ट हुनुपर्छ भन्ने आइडियाज पनि यही टाइममा प्रेभलेन्ट थियो। त्यो चाहिँ त्यसलाई चाहिँ गाइडेड डेमोक्रेसी भनेर भनिन्थ्यो। अनि अब त्यसलाई हिस्टोरियन्स हेभ अल्सो कल्ड इट बेसिकली अथोरिटेरियनिजम, होइन। एक किसिमले पञ्चायत व्यवस्था पनि त्यही खाकामा हेर्न सकिन्छ। पञ्चायत व्यवस्था वाज अल्सो अ फर्म अफ गाइडेड डेमोक्रेसी, जसमा चाहिँ नि राजाले चुने जानेका मान्छेहरूले बनाएको पोलिसी र प्रोग्रामले चाहिँ नि देशको जनताको हित गर्न सकिन्छ भन्ने आइडिया थियो। अनि त्यो आइडियाको अगेन्स्टमा चाहिँ बिपीले बोल्न सुरु गरिसकेका थिए। अनि युएनको त्यो स्पिचमा पनि हामीले त्यो देख्न सक्छौँ। अनि त्यसमा चाहिँ के इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ नि बिपीले चाहिँ नि जुन कुरा गरेका छन् कि सानो देशका मानिसहरूले पनि आफ्नो भविष्य आफै डिसाइड गर्न सक्छन् भन्ने कुरा, त्यो चाहिँ नि एउटा पुरानो लिबरल फ्रेमवर्क जुन कोलोनियल पिरियडमा इन्डियामा एकदम देखिएको थियो, जसले चाहिँ के भन्थ्यो भन्दाखेरि पिपल फ्रम कोलोनियल कन्ट्रिज आर इन द वेटिङ रुम अफ हिस्ट्री। यिनीहरूको हिस्ट्री आइसकेको छैन, यिनीहरू चाहिँ नि यिनीहरू सक्षम भइसकेका छैनन् आफ्नो डिसिजन लिनलाई, तर हुन्छन् कुनै दिन भन्ने खालको आर्ग्युमेन्ट जुन थियो, त्यो चाहिँ नि एक किसिमको कोलोनियल पोलिसी ल्याउनको लागि गरिएको आइडिया, लिबरल आइडिया थियो। त्यसलाई लिबरल आइडिया नै मानिन्थ्यो, होइन। प्रोग्रेस हुन्छ तर अहिले भइसकेको छैन भन्ने किसिमको जुन आइडिया थियो, त्यो आइडियालाई बिपीको युएनको स्पिचले काउन्टर गर्छ। कसरी भन्दाखेरि बिपीले के भन्छन् भन्दाखेरि हामी एज इन नेपालका जनताहरूलाई चाहिँ आफ्नो भविष्य डिसाइड गर्नलाई अहिले नै चाहिँ नि हामी सक्षम छौँ। हामीलाई चाहिँ नि डेमोक्रेसी चाहिएको छ, डेमोक्रेसीले चाहिँ नि हामीलाई त्यो गर्न दिन्छ, होइन। त्यही भएर डेमोक्रेसीलाई सपोर्ट गर्नु पर्यो भन्ने जुन उनको आइडिया थियो, होइन, त्यो चाहिँ नि एक किसिमले चाहिँ पुरानो कोलोनियल लिबरल आइडियाजलाई पनि काउन्टर गरेको हामीले देख्छौँ। अनि त्यसपछि बिपीले त्यो कुरा गरिसक्दाखेरि चाहिँ नि उनको आइडिया अफ द नेसन चाहिँ के हो भन्दाखेरि फ्री पिपल भएको नेसन, होइन, जसले चाहिँ आफ्नो डिसिजन, आफ्नो पोलिटिकल डिसिजन आफै गर्न सक्छन्। त्यस्तो व्यवस्थामा चाहिँ नि, त्यस्तो राज्य व्यवस्थालाई चाहिँ नि अब फ्री नेसनको रूपमा हेर्न सकिन्छ भन्ने चाहिँ नि उनको, फ्री नेसन स्टेटको रूपमा हेर्न सकिन्छ भन्ने उनको आइडिया थियो। उनको आइडियालाई सेप गर्ने कन्टेक्स्टहरू यही थिए, होइन। कोल्ड वार कन्टेक्स्ट भयो, त्यसपछि इमर्जेन्स अफ नेसन स्टेट्सहरू, अनि त्यसपछि डिफ्रेन्ट आइडियाज अफ द नेसन स्टेट्स, यो टाइममा निस्किरहेका आइडियाजहरू,
अनि जब चाहिँ नि सिक्किमको एनेक्सेसन भयो त्यसपछि अझै त्यो द थ्रेट द्याट नेपाली पिपल वुड नो लङ्गर बी एबल टु डिसाइड देयर पोलिटिकल फ्युचर्स, त्यो चाहिँ इट बिकेम मोर स्टार्क। अनि बिपीको राइटिङ्समा त्यो पनि देखिन्छ एक किसिमको जुन उनले नेसनल रिकन्सिलिएसनको प्रोजेक्ट लिएर फर्किए, त्यो लिएर फर्किँदाखेरि चाहिँ नि यो एनेक्सेसन अफ सिक्किम चाहिँ नि एउटा ठुलो घटना थियो जसले चाहिँ उनलाई नेपालको जनताले चाहिँ नि डेमोक्रेटिक प्रोसेसमा आफूलाई इङ्गेज गराउनै पर्छ भन्ने आर्गुमेन्ट उनले गरेका थिए त्यही कन्टेक्स्टमा। अब यो नेसन कस्तो हुनुपर्छ, नेसनलिजम भनेको के हो होइन, अनि त्यसपछि भन्ने कुराहरू जुन उनले चाहिँ नि पोलिटिकली प्रेजेन्ट गरे भने त्यो कुराहरू चाहिँ नि हिटलर र यहुदीसँग कुनै हदसम्म मिल्न आउँछन्, इन द सेन्स द्याट हिटलर र यहुदी अल्सो आस्क्स द क्वेसन वाट काइन्ड अफ नेसनलिजम होइन इज what is an appropriate kind of nationalism, what is a good nationalism, I don't know, what is the ethical nationalism। त्यो भन्दाखेरि चाहिँ नि उनको प्रोट्यागनिस्ट जुन छन् हिटलर र यहुदीका, उनको कन्भर्सेसन्सहरू चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ पिपलहरू छन्। कसैले चाहिँ नि एउटा हामी चाहिँ पुरानो रेसका हौँ होइन, जस्तो चाहिँ नि तपाईँको नारायणन भन्ने क्यारेक्टर छन्, उनले चाहिँ नि हामी चाहिँ नि हिन्दूहरू चाहिँ नि पुरानो आर्य हिन्दू सिभिलाइजेसनका हौँ, भारत चाहिँ नि त्यही भएर महान राष्ट्र हो भन्ने खालको कुरा गर्छन् होइन। त्यसपछि तपाईँको इजरायलीहरू पनि त्यस्तै किसिमको कुराहरू गर्छन् होइन। त्यस्तै अब अनि हिटलरको जर्मनीमा उनले पपुलिजम र त्यसको फल आउट भनौँ न, पपुलिजमको अल्टिमेट जुन किसिमको नाजिजमलाई जुन पपुलिजमले राइज दियो त्यसको क्रिटिक पनि उनले चाहिँ नि त्यहाँ उनको प्रोट्यागनिस्टले त्यहाँ गर्छन् होइन। सो अनि त्यसमाथि प्राइमोर्डियल अब जुइस नेसनको कुरा चाहिँ प्राइमोर्डियल नेसनलिजमको कुराबाट आउँछ। यी सबैको क्रिटिकबाट चाहिँ उसको प्रोट्यागनिस्टले के हामीलाई द आइडिया द्याट द प्रोट्यागनिस्ट प्रेजेन्ट्स टु अस is that a popular sovereignty based nationalism based on the idea that individuals can think on their own, that individuals can form a citizenry, and as citizens they make their decision, भन्ने खालको नेसनलिजमलाई चाहिँ नि त्यो नेसनलिजमलाई चाहिँ नि आइडियल नेसनलिजमको रूपमा प्रेजेन्ट गरेको हामीले देख्न सक्छौँ होइन। सो the other thing that emerges, the other idea that emerges from Hitler and Yehudi is त्यो चार्ल्स टेलरको राइटिङमा एथिक्स अफ अर्डिनरी लाइफ भन्ने एउटा कन्सेप्सन छ, जसमा चाहिँ टेलरले के भन्छन् भन्दाखेरि एउटा कन्सेप्सन अफ वाट इज अ गुड लाइफ टु लिभ भन्दाखेरि चाहिँ भन्ने आइडिया जुन छ त्यसमा चाहिँ नि फ्यामिली लाइफ होइन, इन्डिभिजुअलले चाहिँ नि विदाउट कुनै ह्यासल आफ्नो डेली लाइफ बिताउन पाउनुपर्ने जुन छ त्यो चाहिँ आइडियल लाइफ हो होइन। त्यो चाहिँ वारमै जाँदाखेरि चाहिँ एथिक्स वार एथिकल होइन भन्ने जुन आइडियाहरू लिबरल फ्रेमवर्कबाट आउँछ, पर्टिकुलरली रुसोबाट आउँछ, त्यो चाहिँ नि यसमा देख्न सकिन्छ। किनभने त्यो हिटलर एन्ड यहुदी इज अ प्रिटी मच एन एन्टी वार क्रिटिक critique of the post-war world, right? So that is what we see from this, and there is, I think, a broad conversation here between Koirala's ideas of the nation state as based on the ideal nation state as based on popular sovereignty, and the idea of nationalism as also coming from this idea of citizenry, where citizens are free to live an ordinary life, होइन। सो त्यो दुइटालाई हिटलर यहुदी र उनको पोलिटिकल राइटिङ्सहरूलाई हेर्दाखेरि चाहिँ यो किसिमको आइडिया देखिन्छ नेसनलिजम र नेसनको बारेमा। टाइम कति भयो कुनै, तर मेरो चाहिँ अब सिद्धिन पनि लाग्यो होला प्रेजेन्टेसन, बरु हामी उमै कुरा गरौँला। 10 मिनटभित्रमा 10 मिनटमा सिद्धिन्छ। अब कन्क्लुजनमा चाहिँ मैले वाट आई से इज बिपी चाहिँ एउटा एक किसिमको हिस्टोरिकल अप्टिमिस्ट थिए। उनले चाहिँ नि के भने भन्दाखेरि मैले खोजेको चेन्जेसहरू मेरो लाइफ टाइम मैले देख्न पाइनँ, तर कतिपय चिजहरू हिस्ट्रीमा चाहिँ रिजल्भ हुँदै जान्छ होइन भनेर भने। हुन पनि बिपीले मल्टी पार्टी डेमोक्रेसी पनि देख्न पाएनन्, अरू चेन्जेसहरू पनि देख्न पाएनन्, एन्ड द्याट वाज indeed a process of history that led to some of those changes, होइन। मेरो आर्ग्युमेन्ट चाहिँ के हो भन्दाखेरि बिपी वाज नट अ लिबरल थियोरिस्ट, उनले लिबरलिजमको थ्योरी बनाएका त होइनन्, तर उनको काममा उनको आइडियाजमा लिबरल थ्योरी चाहिँ नि एकदम हेभिली देख्न सकिन्छ।
अनि यसलाई चाहिँ एक्सप्लोर गर्न अझै सकिन्छ भन्ने मेरो कुरा हो। अर्को चाहिँ नि बिपी कोइरालालाई हिस्टोरिकली हेर्दाखेरि के प्रश्नहरू निस्किन्छन् त भन्ने कुराहरू चाहिँ नि मैले यो पेपरमा इन्क्लुड गर्न खोजेको छु। प्लस आई होप यो पेपरले गर्दाखेरि चाहिँ नि बिपी कोइराला माथि उनको इन्टेलेक्चुअल आइडियाज पोलिटिकल आइडियाज माथि चाहिँ नि अझै हिस्टोरिकल रिसर्चहरू हुन्छन् भन्ने मेरो होप, मेरो आशा त्यही हो। त्यही होला। अब मेरो त मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो। अब प्रश्नतिर लाग्ने भए, छलफलतिर लाग्ने भए त्यतैतिर लाग्दा ठिक होला। हुन्छ, अजपाजीलाई धेरै धेरै धन्यवाद। अब भने खुला छलफलको समय भएको छ। यो छलफलमा सहभागीहरूले यो प्रस्तुतिमाथि र आजको यो विषयवस्तुमाथि आफ्नो प्रश्न, जिज्ञासा, टिप्पणीहरू राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले च्याट बक्सको प्रयोग गर्न सक्नुहुन्छ अथवा रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नै आवाजमा पनि राख्न सक्नुहुन्छ। अनि फेसबुकबाट हेरिरहनु भएका सहभागीहरूले फेसबुकको कमेन्टमा लेख्न सक्नुहुन्छ। खासै अहिले च्याट बक्समा पनि प्रश्नहरू देखिएको छैन। फेसबुक लाइभमा पनि प्रश्नहरू देखिएको छैन। सो मेरो चाहिँ एउटा जिज्ञासा तपाईलाई, जस्तो बिपीको राइटिङ्समा चाहिँ जुन उहाँको त्यो खालको एउटा लिबरल खालको जुन खालको थट्सहरू आयो, जुन खालको कन्भर्सेसनहरू आयो, त्यसको पछाडि चाहिँ तपाईले खोज्दै जाँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अलिकति फेरि पनि अहिले खुला छलफलमा अलिक प्रष्टसँग त्यो कुरालाई चाहिँ अलिक जोड दिएर व्याख्या गरिदिनु होला। त्यति चाहिँ अहिले मैले यो काम सुरु गर्दाखेरि चाहिँ नि बिपीको राइटिङहरूमा चाहिँ नि इन्डिभिजुअल जुन व्यक्तिलाई चाहिँ नि मेन भनौँ न हाइलाइट गरिन्छ, त्यो किन गरिन्छ र कस्तो खालको व्यक्तिलाई हाइलाइट गरिन्छ भन्ने कुरा चाहिँ नि मलाई इन्ट्रेस्ट हुँदै गयो। वाट इज द काइन्ड अफ इन्डिभिजुअल द्याट बिपी कोइराला इज प्रेजेन्टिङ एज द आइडियल एथिकल इन्डिभिजुअल, होइन? अनि त्यो चाहिँ नि आई केम फ्रम माई एनालिसिस द्याट it was an idea of the free individual, होइन, अटोनमस इन्डिभिजुअल। अनि त्यहीबाट चाहिँ नि अनि त्यसपछि कहाँ चाहिँ नि यो आइडियाजहरू देखि कसरी यो आइडियाजहरू चाहिँ डिफ्रेन्ट राइटिङ्समा अनि डिफ्रेन्ट लेभल्स अफ कन्भर्सेसन्समा देखिन्छ भनेर मैले चाहिँ नि हेरेँ। सो हुन्छ नि व्यक्तिगत रूपमा, त्यसपछि सामाजिक सम्बन्धको क्वेसनमा, अनि त्योभन्दा नि माथि हुन्छ नि ग्लोबल कन्टेक्स्टमा चाहिँ यो सबै कन्टेक्स्टमा चाहिँ नि एउटा फ्री इन्डिभिजुअल हुनुपर्छ भन्ने कुरा चाहिँ नि आयो। अनि त्यसलाई केलाउँदै हेर्दाखेरि चाहिँ एउटा डिस्टिङ्क्ट लिबरल फ्रेमवर्कबाट यो आइरहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। स्पेसली त्यो लको कुराबाट चाहिँ त्यो एकदम क्लियर भयो कि बिपी कोइरालाले चाहिँ नि एउटा नेचुरल ल जुन चाहिँ नि रुसोबाट आएको कुराहरू छ। म तपाईँको त्यो अटोबायोग्राफीमा रोमान्टिक होपको अप्टिमिजमको जुन कुरा आउँछ त्यो पनि रुसोबाटै आएको छ, होइन? सो देयर इज अ हेभी इन्फ्लुएन्स अफ रुसो भन्ने मलाई चाहिँ नि फिल भयो। त्यो चाहिँ नि एउटा डिस्टिङ्क्ट लिबरल फ्रेमवर्क भयो भनेर चाहिँ नि। सो आई वाज एबल टु काइन्ड अफ मेक सेन्स अफ इट त्यसरी। दुईटा हात उठेको छ, हर्षजी पहिला अनि त्यसपछि निरञ्जन कुँवरजीकोमा आउँछु। हजुर हर्षदै। हजुर अजपाजी धन्यवाद तपाईँको प्रेजेन्टेसनको लागि। मलाई खुसी लाग्यो तपाईँको प्रेजेन्टेसन सुनेर। मलाई जिज्ञासा चाहिँ के भन्दा तपाईँले जुन उपन्यासहरू छान्नुभयो नि त्यसको आधार चाहिँ के? मलाई मन परेको बिपी उपन्यास भनेको चाहिँ सुम्निमा हो। त्यो चाहिँ तपाईँले किन छान्नु भएन? त्यसको आधार चाहिँ के होला भन्ने खुसी जान्न चाहेको है। त्यो खास बिपीको उपन्यासहरू सबैमा धेरै नै काम भइसकेका छन्, होइन? अनि मैले मेरो आर्टिकलको सुरुमा चाहिँ नि 2 जना स्कलरलाई मैले साइट गरेको छु अनि उहाँहरूको आर्ग्युमेन्टलाई चाहिँ नि अझै पुश गर्न सकिन्छ भनेर चाहिँ नि आर्ग्यु गरेको छु। एकजना चाहिँ नि अभि सुवेदी हुनुभयो, अर्को चाहिँ केशव चालिसे। अनि उहाँहरूले चाहिँ नि
तीन घुमतिर नरेन्द्र दाइको बारेमा लेख्नु भएको छ विश्लेषणहरू अनि त्योसँग चाहिँ जोड्नको लागि पनि हो एउटा चाहिँ अर्को चाहिँ तपाईँको अब सुन्नीमा पनि हो हुन त म्यारिज कसरी ब्रेक गर्छ भन्ने क्वेसन छ तर यसमा चाहिँ नि अब तीन घुम्तीमा चाहिँ नि पर्टिकुलरली उनले चाहिँ नि त्यो वैवाहिक सम्बन्धलाई कसरी तोड्ने भन्ने जुन प्रश्न जुन छ नि किन तोड्ने कसरी तोड्ने भन्ने प्रश्न जुन आउँछ त्यो चाहिँ नि तपाईँको म्यारिज त्यो बिल जुन छ नि विवाहको विशेष व्यवस्थाका निमित्त बनेको बिल विधेयक जुन छ नि त्योसँग चाहिँ कन्भर्सेसनमा ल्याउँदाखेरि चाहिँ नि केही देखिन्छ कि भन्ने किसिमले चाहिँ त्यो उपन्यासहरू चाहिँ छानेको हो एक किसिमको हिस्टोरिकल डकुमेन्ट भनौँ न पोलिटिकल लिगल डकुमेन्टसँग चाहिँ नि त्यो कन्भर्सेसन बिल्ड गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ नि त्यो छानेको हो मैले हजुर निरञ्जन कुँवरजी Hi Ajapaji, congratulations. Thank you. You have also तपाईँले त यो कामको 2015मा पनि एउटा प्रेजेन्टेसनमा सुनिसक्नु भएको छ है Yeah, so त्यसैले मेरो क्वेसन चाहिँ like it's kind of related to that. मैले सुरुको introduction मिस गरे हुन सक्छु तर you were saying I think some of your BP work was from JNU हैन Was that your masters or bachelor's? यो मेरो एमफिल को काम थियो एमफिल मा अनि कहिले चाहिँ I'm curious like in your at Illinois University like are you following through BP ko काम or are you focusing on something else or like के भइराछ भनेर Yeah, I work broadly on the concept of sovereignty तर एकदमै डिफरेन्ट किसिमले मैले अहिले सुपुर्दगीको बारेमा पढिरहेको छु एक्सट्राडिसन र ब्रिटिश र नेपाली गभर्मेन्टको एक्सचेन्जहरू कन्भर्सेसनहरू ओभर लिगल अग्रिमेन्ट्स एन्ड ट्रिटिज एन्ड प्रोसेस कसरी चाहिँ नि एउटा ठाउँबाट क्राइम गरेर अर्को ठाउँमा भागेर गएको मान्छेको चाहिँ नि हस्तान्तरण गर्ने कि नगर्ने क्राइम हो कि होइन भन्ने जुन प्रश्नहरू छ एक्सट्राडिसनको त्यसको बारेमा पढिरहेको छु सो भेरी लिटल कनेक्सन बट द लार्जर कन्सेप्ट द्याट आई एम स्टिल इन्ट्रेस्टेड इन इज सभरेन्टी सभरेन्टी भनेको के हो कसरी बुझ्न सकिन्छ भनेर बिपीमा चाहिँ मैले अब एउटा इन्टेलेक्चुअल फिलोसफिकल कन्सेप्सन अफ सभरेन्टी एक्सप्लोर गरेँ भन्दा भने आई थिङ्क माई करेन्ट प्रोजेक्ट इज मोर अबाउट अन्डरस्ट्यान्डिङ political processes through which sovereignty emerges or is contested. And orko quick follow-up, so like somebody is also asking what were BP's own literary influences, and I also wanted to add on to that. I think तपाईको चाहिँ more अलिकति political अब sovereignty को विषयमा literary कुरा जोडियो हैन तर I was also curious whether you किनभने अब हाम्रो एकदम यो सेल्फको कुराहरू सेल्फ एन्ड सोसाइटी चाहिँ सबैभन्दा पहिला त ग्रीक फिलोसफरहरूमा पाइन्छ हैन लाइक प्लेटो एरिस्टोटल लाइक डिड यु एट अल एक्सप्लोर दैट or I wonder whether BP read some of that or you know just curious. BP definitely read very widely उनले अब प्लेटो नै पढे भनेर मैले लेखेको पाएको छैन बर्टन रसल उनी धेरै पढ्थे बर्टन रसल चाहिँ फिलोसफर थिए सो बर्टन रसलको एनालिटिकल फिलोसफी उनले पढेको भनेर चाहिँ नि देखिन्छ सो इन्फ्लुएन्सेस वर फार एन्ड वाइड उहाँको लिटरेरी इन्फ्लुएन्सेस चाहिँ नि जर्मन रियलिजम जर्मन होइन रसियन रियलिस्ट फिक्सन पनि थियो त्यसपछि तपाईँको प्रोग्रेसिभ राइटर्स इन्डियन प्रोग्रेसिभ राइटर्सहरूदेखि लिएर वाइड भेराइटी अफ लिटरेरी इन्फ्लुएन्सेसहरू देखिन्छ त्यो चाहिँ नि उहाँको कामहरूमा स्पेसली डायरिजहरूमा चाहिँ नि पाइन्छ उहाँले कसरी हेर्नु भएको थियो भनेर थ्याङ्क यू अर्को प्रश्न छ च्याट बक्समा सोन शाहजीले लेख्नु भएको छ विवाहको विशेष व्यवस्था गर्नका निमित्त बनेको विधेयक यु सेड देयर वर टु काउन्टर आर्ग्युमेन्ट व्हाट वाज बीपीज आइडिया देयर क्यान यु क्ल्यारिफाई परह्याप्स आई मिस्ड व्हाट यु मेन्ट टु काउन्टर आर्ग्युमेन्ट्स भन्दा पनि देयर वर टु आर्ग्युमेन्ट्स टु पोजिसन्स अन द्याट विधेयक एउटाले चाहिँ नि सामाजिक संरचनाहरूमा चाहिँ नि यस्तो खालको नियम डिभोर्सलाई लिगलाइज गर्ने खालको नियम ल्यायो भने चाहिँ नि
विवाह जस्तो सम्बन्धलाई चाहिँ नि खलबलाउँछ, यो नेपालमा ल्याउनु हुँदैन भन्ने थियो होइन। अर्को चाहिँ नि यो चाहिन्छ, यो सामाजिक निड हो अहिलेको लागि, यो ल्याउनु पर्ने छ भन्ने थियो। अनि बिपीको चाहिँ नि आइडिया चाहिँ त्यही थियो कि ल्याउनु पर्छ, तर कुन हिसाबले ल्याउनुपर्छ होइन, कस्तो कस्तो खालको आइडियाले ल्याउनुपर्छ, कुन के बुझेर ल्याउनुपर्छ भन्ने खालको उनको कुरा थियो। त्यसमा चाहिँ उनी के भन्थे भन्दाखेरि चाहिँ नि नेपालमा चाहिँ नि यो ल्याउनु एकदम राम्रो हो, तर यसमा चाहिँ नि उनले एक्ज्याक्टली त्यो डकुमेन्टको अब जुन भनौँ न आर्टिकल्सहरूमा या हुन्छ नि त्यसको स्पेसिफिक नियममा उनले केही बोलेनन् होइन। उनले लार्ज एउटा एकदम अचम्मको एउटा फिलोसफिकल आर्ग्युमेन्ट जस्तो प्रेजेन्ट गरे। अनि त्यसमा चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ नि यो सम्बन्ध सुमधुर पनि होइन, यसलाई आइडियलाइज गर्नु पनि हुँदैन, यसलाई रियलिस्ट तरिकाले हेर्न त पर्छ, तैपनि नियमले चाहिँ नि सबै चिज चेन्ज हुन्छ, लले सबै चिज चेन्ज गर्छ, ल या भनौँ लले चाहिँ सोसाइटीलाई डाइरेक्टली रिफ्लेक्ट गर्छ भन्ने छैन, गर्न सक्नुपर्छ, गर्दैन होइन। तर चाहिँ नि सोसियली रेस्पोन्सिभ ल ल्याउनु पर्यो, ल चाहिँ नि के भन्छ समाजको आवश्यकता अनुसार ल्याउनु पर्यो भन्ने उनको यसमा देखिन्छ। त्यसलाई अब म अझै अर्को पनि आएछ। BP is often cited to have said that he's cried when reading Maxim Gorky's text. How has it influenced his writings? यो चाहिँ नि एकदम धेरै हेभिली नै इन्फ्लुएन्स गरेको छ तपाईँको गोर्की जस्तो राइटर्सहरूले। अब स्पेसली बिपीको इनिसियल लिटरेरी करियरमा जब उनले सर्ट स्टोरी, यस्तो छ बिपीले चाहिँ नि सुरुमा सर्ट स्टोरी लेख्न थाले, त्यसपछि उनले चाहिँ नि जेलमा बस्दाखेरि चाहिँ नि नोभलहरू धेरै लेखे। एउटा चाहिँ नि कथाको कलेक्सन छ श्वेत भैरवी। त्यो बाहेक म्याक्सिम गोर्कीको इन्फ्लुएन्स चाहिँ उनको सुरुको सर्ट स्टोरिजको फेजमा चाहिँ नि धेरै देखिन्छ। यतिखेर चाहिँ उनी सोसियलिजममा पनि लागेका थिए। बिपी कोइराला चाहिँ इन्डियन सोसियलिस्ट पार्टीसँग सम्बन्धित थिए। अनि त्यसपछि म्याक्सिम गोर्कीको अनि प्रेमचन्दको प्रेमचन्द जुन हिन्दी राइटर थिए, उनले लेख्न त उनले उर्दूमा लेख्थे। अनि प्रेमचन्दको र गोर्कीको चाहिँ नि सम्बन्ध धेरै छ होइन, त्यो प्रोग्रेसिभ राइटर्स मुभमेन्टको, इन्डियाको प्रोग्रेसिभ राइटर्स मुभमेन्टको। अनि उनलाई छाप्ने, इन्डियामा छाप्ने सुरुको जुन पब्लिकेसनहरू थिए ती पनि त्यस्तै प्रोग्रेसिभ राइटर्सहरूले चलाएको पब्लिकेसन्सहरू थियो, जसले चाहिँ नि गोर्कीलाई हिन्दीमा ट्रान्सलेट गर्ने अनि त्यसपछि त्यस्तै किसिमको टेक्स्टहरू लाई उ गर्ने प्रमोट गर्ने खालको पब्लिसिङ हाउसहरूले चाहिँ नि बिपीलाई सुरुमा पब्लिस गरेको देखिन्छ। त्यही भएर सुरुको बिपीमा चाहिँ यो इन्फ्लुएन्स बढी देखिन्छ भन्न सकिन्छ। हजुर हजुर फेरि फलोअप क्वेसन आयो। Many people say he copied Dosi Chasma from some Russian text. Is it true? दोषी चस्माको जुन स्टोरी छ त्यो चाहिँ नि डेफिनेटली रसियन सर्ट स्टोरीसँग मिल्न जान्छ। गोर्कीकै हो कि is it someone else? But yes, you are absolutely right. दोषी चस्मासँग एकदमै मिल्न जान्छ। कपी गरेको हो कि होइन, हुनसक्छ कपी गरेको हुनसक्छ, तर नेपालको सन्दर्भमा ल्याएर ढाल्नु होइन, एउटा राणा व्यवस्थामा ल्याएर चाहिँ नि त्यो कन्टेक्स्टमा ल्याएर त्यसलाई ढाल्नु, नेपाली भाषामा त्यसलाई लेख्नु होइन, आफ्नै भाषामा त्यसलाई लेख्नु, त्यसलाई चाहिँ ट्रान्सलेसनको रूपमा लिन सकिन्छ। त्यो ट्रान्सलेसन हुँदाखेरि चाहिँ नि बिपीको आफ्नै आइडियाहरू पनि त्यसमा आए कि भनेर हामीले त्यसरी खेलाउन सकिन्छ होला। Oh, this is absolutely true, though, that it is copied or it is drawn from a literary Russian text. अर्को 2-3टा आयो। बिपीले लेखेको श्रीमाथि तपाईँको धारणा के हो, जसलाई आदिवासीहरूले यो काममाथि आलोचना गरेका छन्? अर्को सोन शाहजीको छ। हजुर, too abstract. How would one understand BP then? His liberal idea. What's your reflection? म सुरुको प्रश्नको बारेमा प्रश्नलाई आन्सर गर्छु है त। के बिपी लेखेको सुम्निमामाथि तपाईँको धारणा के हो, जसलाई आदिवासीहरूले यो काममाथि आलोचना गरेका छन्? बिपीको सुम्निमालाई जलाएका पनि छन्, आदिवासीहरूले आलोचना गरेका छन्। यस,
मेरो धारणा के हो भन्दाखेरि यसमा चाहिँ बिपीको धेरै फिलोसफिकल आइडियाजहरू देख्न सकिन्छ, जसलाई चाहिँ नि अब होला बिपीले जुन किसिमले आदिवासी समाजलाई त्यसमा चित्रण गरेका छन् त्यसमा समस्याहरू छैनन् म भन्दिनँ, समस्याहरू पक्कै पनि छन्, तर त्यसले गर्दा त्यो पुरै टेक्स्ट नै हामीले त्यसलाई बहिष्कार गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्नमा चाहिँ नि सायद म चाहिँ पर्दैन भन्छु, किनभने त्यसले बिपीको सुन्निमाले धेरै भन्नाले एक किसिमको फिलोसफिकल आर्ग्युमेन्ट पनि प्रेजेन्ट गर्छ, मटेरियलिजम र तपाईँको आइडियलिजमको डाइलेक्टिक जुन चाहिँ नि यहाँ माइकल हट हुनुहुन्छ, उहाँले अब यो धेरै कुराहरू उहाँले लेखिसक्नु भएको छ, मभन्दा उहाँलाई यो प्रश्न लेख्दै भने पनि ठिक होला, म त्यो भन्न चाहन्छु, तर मलाई त्यसमा चाहिँ नि त्यसलाई बहिष्कार नै गर्नुपर्छ भन्ने चाहिँ नि मलाई अलि लाग्दैन होला। हो त्यसमा चाहिँ बिपीले जुन किसिमले आदिवासीहरूको चित्रण गरेका छन् त्यसमा चाहिँ नि समस्या चाहिँ होला, पक्कै पनि छ होइन, त्यो चाहिँ त्यो भन्न सकिन्छ। टु एब्स्ट्र्याक्ट perhaps, how would one understand BP then? His liberal idea, what's your reflection? Follow up from earlier question. सोन्जीको पहिलो कुरा के थियो, you Swanji, do you mean in relation to that legal document कि BP as a whole? यसो अलिकति मैले प्रश्न बुझ्न सकिनँ कि जस्तो लागिरहेछ, तर बिपीलाई लिबरल भन्न सकिन्छ कि सकिँदैन भन्ने यहाँको प्रश्न हो भने चाहिँ नि आई थिङ्क यस, बिपीलाई हामीले एउटा लिबरलको रूपमा हेऱ्यौँ भने चाहिँ नि what is BP's with legal document to counter argument, what is BP's idea? लिगल डकुमेन्टमा बिपीको आइडिया एकदमै भेग छ, त्यो डकुमेन्टमा उनले केही बोलेका पनि छैनन् टु बी अनेस्ट। उनले चाहिँ नि आफूभन्दा अगाडि एकजना सभासदले विवाहलाई चाहिँ नि मधुर सम्बन्ध भनेकोमा चाहिँ उनलाई ठुलो आपत्ति थियो। उनले त्यसैमा चाहिँ नि एउटा म चाहिँ यहाँ एउटा के भन्छ मेरो आफ्नो ओपिनियन राख्छु भनेर उनले चाहिँ नि बोलेका छन् होइन। अनि त्यसमा चाहिँ नि त्यसलाई बुझ्न पनि एक किसिम उनले के गर्छन् भन्दाखेरि एउटा एभोल्युसनरी हिस्ट्री of the relationship between men and women, that is what he presents. यसरी चाहिँ नि महिला र पुरुषको सम्बन्ध विकसित भयो, अनि त्यसपछि एङ्गल्सको चाहिँ नि तपाईँको के भन्छ प्राइमोजेनिचरको कन्सेप्ट उनले त्यसमा लिएर आउँछन् होइन, कसरी चाहिँ नि सम्पत्तिलाई चाहिँ नि एकै ठाउँमा गर्नको लागि चाहिँ नि विवाहलाई चाहिँ नि लिगलाइज गरियो भन्ने कुराहरू चाहिँ उनले त्यो कुरालाई चाहिँ उनले लेखेका छन् यसमा होइन। तर त्यो उनको एक्ज्याक्ट क्रिटिक अफ द्याट लिगल डकुमेन्ट चाहिँ त्यसमा देखिन्छ। त्यसमा के देखिन्छ भन्दाखेरि चाहिँ नि बिपीले बेसिकली के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ नि समय सापेक्ष अनुसार नियम बन्छ, नियम सधैँ एउटै मान्छेप्रति चाहिँ नि उत्तरदायी हुँदैन होइन, नियमले पनि लले पनि ओपरेसन ल्याउन सक्छ। त्यसैले त्यो हुँदाखेरि चाहिँ नि देयर निड्स टु बी लज निड टु बी थट अबाउट, राम्ररी सोचेर लज बनाउनुपर्छ भन्ने उनको मेन कुरा छ। उनले लको क्रिटिक धेरै ठाउँमा गरेका छन्, उनले ललाई चाहिँ नि अथोरिटेरियन हुन सक्ने सम्भावना भएको एउटा इन्स्ट्रुमेन्टका रूपमा धेरै ठाउँमा देखेका छन् होइन। त्यो चाहिँ त्यो उनले लेखेको कुरा चाहिँ हामीले देख्न सकिन्छ। अर्को एउटा प्रश्न पनि आएछ, some people say BP has been the real communist in Nepal. What is your take on this? BP ले चाहिँ नि बिपीले आफूलाई कम्युनिस्ट भन्न चाहिँ रुचाउँदैन थियो होला। उनले के लेखेका छन् भन्दाखेरि उनी कलकत्तामा चाहिँ नि ल पढ्न गए, बिए एलएलबी गर्न गए। त्यहाँ चाहिँ नि उनले धेरै विचारधाराको मान्छेहरूसँग सङ्गत गरे अरे होइन। अनि त्यस एसए दाङ्गे भन्ने चाहिँ नि कम्युनिस्टसँग पनि सङ्गत गरे अरे, अनि कोसँग सङ्गत गरे अरे। अनि उनलाई चाहिँ नि कम्युनिस्टहरू त्यतिखेर मन परेन अरे, कम्युनिस्टहरू उनलाई कठोर लाग्यो अरे। अनि उनको मेन क्रिटिक अफ कम्युनिस्ट त्यो बेलामा चाहिँ होइन, अनि त्यो चाहिँ आफ्नो कथामा आउँछ। उनले के भन्छन् भन्दाखेरि उनले गान्धीजीलाई जुन किसिमले हेरे कम्युनिस्टहरूले, बिपीलाई चाहिँ नि त्योसँग एकदम ठुलो समस्या थियो। गान्धीजीलाई चाहिँ नि ब्रिटिसको मान्छे होइन, ब्रिटिसको चाकरी गर्ने मान्छे भनेर जुन किसिमले हेरिरहेका थिए होइन, त्यो चाहिँ मेन कम्युनिस्टहरूसँगको
बीपीलाई प्रब्लम थियो। त्यसले गर्दाखेरि बीपी चाहिँ नि इन्डियन सोसलिस्टहरूसँग चाहिँ बढी नजिक थिए। जयप्रकाश नारायण अनि त्यसपछि जयप्रकाश नारायणको भाइ देवेन्द्र भन्ने उनको रुममेट पनि थिए होइन। त्यही भएर बीपीलाई कम्युनिस्ट भन्न चाहिँ उनले आफैले चाहिँ रुचाउँदैन थियो होला। Where can you see most traces BP's liberal ideas influence in the present political situation and the idea of sovereignty in Nepal? अहिले अब बीपीको लिबरल आइडिया चाहिँ एउटा डिस्टिङ्क्ट हिस्टोरिकल मोमेन्टको थियो होइन। इट वाज अ पोस्ट वार नोसन अफ sovereignty where a very limited period of time मा चाहिँ कोल्ड वारले चाहिँ सबै इन्गल्फ गर्नुभन्दा पहिला तर कोल्ड वार स्टार्ट भइसक्दा पनि देयर वाज दिस हिस्टोरियन्स टक अबाउट दिस पर्टिकुलर मोमेन्ट द्याट ह्याड कम अबाउट होइन, जसमा चाहिँ नि एउटा सार्वभौम राज्यको कल्पना गर्न सकिन्थ्यो जो चाहिँ नि कोलोनियल कन्ट्रोलबाट कन्ट्रोलमा थिएन, जुन चाहिँ ठुलो राज्यहरूको कन्ट्रोलमा थिएन। उनले आफ्नो इकोनोमिज र आफ्नो पोलिटिक्सहरू चाहिँ नि आफै डिफाइन गर्न सक्ने अवस्था हुनसक्छ है भन्ने एउटा पोसिबल एउटा मोमेन्ट थियो। त्यो मोमेन्ट चाहिँ पास भयो भन्छन् हिस्टोरियनहरू। जुन किसिमको स्ट्रक्चर्सहरू त्यसपछि इमर्ज गरे, जस्तो अब युएनै भनौँ होइन, युएन वाज बोर्न टु इन्स्योर्स द्याट अल स्टेट्स कुड मेन्टेन देयर सभरेन्टी होइन, ओर दे कुड डिफाइन देयर पोलिटिकल एन्ड इकोनोमिक फ्युचर्स। तर तिम्रो भनौँ तपाईँ भनौँ द relations, power relations never really changed between countries. Small countries were continually brought into the control of big powers, through development, through all kinds of other kinds of coercion. Cold War भनेको त्यही नै थियो। अहिले त्यो क्वेसन्सहरू इम्पोर्टेन्ट छ in the sense that when we think about places like Ukraine, or when we think about discussions like MCC, they are all about who defines or who decides the political future of a country. And there is a huge backlash against foreign investment or backlash against intervention in any case based on the language of sovereignty. तर के बुझ्नुपर्छ भन्दाखेरि from the 1950s till now, historical changes have taken place which make it very difficult to think about sovereignty in the same way that BP Koirala could possibly have done at that time. BP Koirala को लागि चाहिँ नि त्यो मोमेन्ट र यो मोमेन्ट डेफिनेटली फरक छ, तर त्यो ल्याङ्ग्वेज र त्यो कन्सेप्ट भनौँ न सभरेन्टीको, त्यो चाहिँ नि अझै पनि धेरै नै इम्पोर्टेन्ट छ। एन्ड so maybe it is time for a new theoretical reconceptualization of sovereignty. What does sovereignty mean in a world where certain possibilities have been lost, where we are embedded in a structure of neoliberal economy and exchange and production, and power relations are also very skewed. I think that is worth thinking about. Some scholars in Nepal say वास्तवमै कम्युनिस्ट त बिबी हो। Okay. Krishna Pandey says, I could not hear you all from the beginning. Could you please elaborate how BP defined nationality and sovereignty through his literature? मैले मेरो आर्टिकलमा चाहिँ मेनली हिटलर र यहुदीलाई लिएको छु, अनि त्यसमा चाहिँ मैले के गर्न खोजेको छु भन्दाखेरि बीपीले कस्तो किसिमको नेसनलिजमलाई चाहिँ नि आइडियल भनेर हेरेका छन् भनेर हेर्न खोजेको छु। त्यसमा चाहिँ नि जुन उनको प्रोट्यागनिस्ट छन्, उनले चाहिँ नि विभिन्न मान्छेहरू, विभिन्न देश परिवेशका मान्छेहरूसँगको कन्भर्सेसनबाट एउटा चाहिँ नि तपाईँको प्राइमोर्डियल नेसनलिजम, जुन चाहिँ नि पुरानो जातिको मान्छेहरूबाट एउटा राष्ट्र बन्छ भन्ने जुन आइडिया छ, त्यसलाई पनि क्रिटिक गरेका छन्। अर्को चाहिँ नि रेसियल सिभिलाइजेसनल कन्सेप्ट अफ नेसनलिजम, जुन चाहिँ नि अब नारायणन भन्ने क्यारेक्टर हिटलर र यहुदीमा छन्, उनले चाहिँ के भन्छन् भन्दाखेरि भारत चाहिँ नि एउटा पुरानो राज्य हो, त्यहाँ चाहिँ नि हामी आर्य जातिका मान्छे बस्छौँ, अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ आर्य सभ्यता चाहिँ नि पुरानो बलियो सभ्यता हो, अनि त्यही भएर हामी चाहिँ नि एउटा राष्ट्रको रूपमा खडा हुन सक्छौँ भन्ने उनको आर्ग्युमेन्ट छ। त्यसलाई पनि बीपीको प्रोट्यागनिस्टले रुचाउँदैनन्। अर्को चाहिँ नि अब तपाईँको पपुलिस्ट नेसनलिजम भनौँ न, जुन नाजीहरूको थियो, त्यसबाट चाहिँ नि एउटा लिडरमा त्यति धेरै पावर
जम्मा भयो होइन त्यो पनि बिपीले त्यो नेसनलिजमलाई पनि बिपीको प्रोट्यागनिस्टले चाहिँ स्वीकार गर्दैनन् भनेपछि कस्तो राष्ट्रियता कस्तो नेसनलिजम भन्दा पनि कस्तो खालको राष्ट्रियता चाहिँ ठिक होइन भने चाहिँ नि हिटलर र यहुदीबाट देखिन्छ अनि घुमिफिरी आएर चाहिँ सिटिजनसिप भनेको पपुलर सभरेन्टी आफूले सोच्न सक्ने आफ्नै किसिमले डिसाइड गर्न सक्ने सिटिजनसिप चाहिँ बिल्ड हुनुपर्छ भन्ने उनको आइडिया चाहिँ नि देखिन्छ भनेर मैले भनेको थिएँ। हुन्छ कसैको प्रश्न जिज्ञासा अथवा टिप्पणीहरू छन् भने राख्न सक्नुहुनेछ। हजुर फेरि अर्को आयो च्याट बक्समा माइकल हट चाहिँ Thank you, Professor Hutt. Thank you very much. हामी कुरा गर्दै गरौँला। हुन्छ यदि छैन भने अब हामी कार्यक्रमलाई सघाउँछौँ। अन्तिममा अजपाजीलाई भन्न मन लागेको अथवा छुटेको त्यस्तो छन् भने तपाईँले राख्न सक्नुहुनेछ। मैले भन्न छुटेको कुरा त केही पनि छैन तर मलाई बोलाइदिनु भयो बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो इङ्ग्लिसमा मैले पेपर लेखेको भएर यसलाई नेपाली र इङ्ग्लिसमा प्रेजेन्ट गर्न अलिकति कुराहरू नमिलेको जस्तो भए पनि अब सुनिदिनु भयो क्वेसन्सहरू सोधिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद र सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद। चौतारीको अर्को छलफल मार्च 29 मा रहेको छ चैत 15 गते and implementation research on community health worker model in improving maternal and child health in rural Nepal भन्ने विषयमा शर्मा र रेखा खत्रीजीले बोल्दै हुनुहुन्छ र अर्को छलफल रहेको छ 21 मार्च 17 गते समता संवाद अन्तर्गत नेपालमा महिला आन्दोलन दलित महिला कहाँ छन् भन्ने विषयमा माया विश्वकर्मा सरिता तिवारी र सञ्जु सर्वरियाले बोल्दै हुनुहुन्छ। यी कार्यक्रमहरूमा पनि यहाँहरूले सहभागिता जनाउनु सक्नुहुनेछ भन्दै आजको हाम्रो कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।